नमस्कार, म सञ्जीव शिल्पकार, डाइरेक्टर टेलजी नेपाल। अब यहाँहरूलाई म आज टेलजीको टाइगर मोडल यो इलेक्ट्रिक स्कुटर जुन यतिखेर नेपालमा सर्वाधिक रुचाइएको मोडलको रूपमा रहेको छ, यो कसरी अपरेट गर्ने, कसरी चलाउने भन्ने कुरा म यहाँहरूलाई केही जानकारी गराउन गइरहेको छु। अधिकांशको जिज्ञासा रहने गरेको छ इलेक्ट्रिक स्कुटर चलाउनको लागि के गाह्रो हुने हो अथवा के कन्फ्युजन हुने हो भन्ने खालको क्युरियोसिटी, यो जिज्ञासा हामीले अत्यधिक पाएका छौँ। म आज यहाँहरूलाई यो इलेक्ट्रिक स्कुटर टेलजी टाइगर कसरी चलाउने भन्ने कुरा जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिला तपाईसँग लाइसेन्स हुनै पर्छ। यदि कसैले पनि इलेक्ट्रिक स्कुटर चलाउनको लागि लाइसेन्स चाहिँदैन या भनौँ स्कुटरमा नम्बर प्लेट चाहिँदैन भन्छ भने कृपया त्यो कुरालाई विश्वास नगरिदिनुहोला। मोटरसाइकल या स्कुटरमा नम्बर प्लेट हुनु र सवारी चालकसँग सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स हुनु हाम्रो चालकहरूको आफ्नै सुरक्षाको लागि भएको कारण कृपया यस कुरामा कसैले चाहिँदैन लाइसेन्स भन्छ भने त्यो कृपया नसुन्नुहोला। आफ्नै सुरक्षाको लागि चाहिने हो लाइसेन्स। कृपया लाइसेन्स बोकेर मात्रै कुनै पनि सवारी साधन हाँक्नुहोला, राइड गर्नुहोला या ड्राइभ गर्नुहोला। विनम्र अनुरोध गर्न चाहे र प्रत्येकपल्ट तपाईँले टु व्हिलर, स्कुटर या मोटरसाइकल चलाउँदाखेरि अनिवार्य रूपमा हेलमेट पनि लगाउनुहोला। यति भन्दै यो टेलजी ब्रान्डको टाइगर मोडल जुन यो इन्टरनेसनल अवार्ड विनिङ टिमले डिजाइन गरेको, रेड डट डिजाइन अवार्ड विनिङ टिमले डिजाइन गरेको निकै नै आकर्षक टाइगर मोडल जुन यो टेलजी ब्रान्ड रहेको छ, युनाइटेड नेसनको पनि इन्भाइरोमेन्ट मोबिलिटी प्रोग्राम पार्टनर रहेको पनि यहाँहरूलाई आज फेरि एकपटक यस भिडियोमा पनि जानकारी गराउन चाहेँ। र यति भन्दै यो टेलजी टाइगरलाई हामी कसरी अपरेट गर्न सक्छौँ, कसरी गुडाउँछौँ भन्ने कुरा म यहाँहरूलाई देखाउन गइरहेको छु। दुईवटा रिमोट पाउनुहुन्छ तपाईँले र साथै दुईवटा साँचो पनि पाउनुहुनेछ। यसको साथमा निकै नै सहज छ। रिमोटबाट तपाईँले अपरेट गर्न सक्नुहुन्छ। अनलक बटन प्रेस गरिसकेपछि यहाँ एउटा इग्निसन रहेको छ। यसलाई तपाईँले अन गर्नुभयो भने यो प्यानलमा केही कुराहरू डिस्प्ले हुन्छ। ब्याट्री इन्डिकेटरदेखि लिएर अन्य केही कुराहरू यस एलइडी डिस्प्लेमा डिजिटल डिस्प्ले हुन्छ। र यो अन भइसकेपछि यसलाई रेडी गर्नको लागि तपाईँले यहाँ साइडमा रहेको आरडी बटन जुन रेडीको लागि सर्ट फर्ममा दिइएको हो आरडी, यो बटन प्रेस गरेपछि अब यो गुड्नको लागि तयार भयो। त्यो अवस्थामा यसमा सेन्सर पनि हुने भएको कारण तपाईँले ब्रेक समातेको अवस्थामा एक्सिलरेटरले काम गर्दैन, तसर्थ ब्रेक पुरै छोड्नुपर्छ। र यसमा मोड पनि दिइएको छ, मोड 1, 2, 3। तपाईँलाई आफूलाई उपयुक्त लागेको मोडबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ। अब उदाहरणको लागि मैले यतिखेर मोड 1 मा राखेको छु। मोड 1 मा राखिसकेपछि तपाईँले यसलाई सहज किसिमले राइड गर्न सक्नुहुन्छ। निकै नै आरामदायी सिट पनि रहेको छ र यसमा इन्जिन नहुने कारण भाइब्रेसन पनि हुँदैन, जसले गर्दा यदि तपाईँलाई लोवर ब्याक पेनको समस्या छ भने यो भाइब्रेट नहुने इलेक्ट्रिक स्कुटर तपाईँको लागि पर्फेक्ट छ। मलाई आफूलाई पनि लोवर ब्याक पेन भएको कारण म यो टेलजी टाइगर चलाइरहेको छु र जबदेखि टेलजी टाइगर चलाउन थालेँ तबदेखि यो लोवर ब्याक पेनमा पनि निकै नै राहत महसुस गरिरहेको छु र निकै नै आरामदायी सिट पनि रहेको यहाँले देख्न सक्नुहुन्छ। सस्पेन्सन पनि निकै राम्रो रहेको छ। टेलजी टाइगरमा रियर सस्पेन्सनको कुरा गर्नुपर्दा डुअल सस्पेन्सन छ जुन 5 स्टेप एडजस्ट गर्न सकिनेछ। फ्रन्ट सस्पेन्सन पनि निकै नै फ्लेक्सिबल रहेको कारणले गर्दाखेरि काठमाडौँको खाल्डाखुल्डी बाटोहरूमा तपाईँले गुडाउनु परेको अवस्थामा पनि तुलनात्मक रूपमा आरामदायी नै रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सुरु गर्दाखेरि मोड 1 अर्थात् इको मोड। इको मोडमा तपाईँले प्लेन बाटोमा चलाउनु भएको खण्डमा 100 भन्दा पनि बेसी किलोमिटरको माइलेज तपाईँले प्राप्त गर्नुहुन्छ। र त्यसै गरी मोड 2 या मोड 3 जुन मोडलाई इको, नर्मल र स्पोर्ट्स मोड गरेर क्याटेगोराइज गरिएको छ, यी मोडहरूमा चलाउँदाखेरि अलिकति रेन्ज कम हुन सक्दछ। उदाहरणको लागि स्पोर्ट्स मोडमा चलाउँदाखेरि 51 किलोमिटरको टप स्पिडमा तपाईँले चलाउँदाखेरि यसले दिने जुन रेन्ज छ, जुन किलोमिटर, त्यसमा केही कमी आउन सक्छ, तर अत्यधिक धेरै कमी भने आउने होइन। तसर्थ
काठमाडौँमा अब तपाईँले धेरै स्पिडमा कुदाउने ठाउँ नै नभएको अवस्थामा मोड 1 अथवा मोड 2 मा तपाईँले चलाउँदाखेरि पर्याप्त हुन्छ र यो माइलेज पनि राम्रो दिने मोडहरू हुन्। अब बेलुकाको समयको लागि हेडलाइटको कुरा गर्नु पर्दाखेरि एलइडी प्रोजेक्टर अथवा प्रोजेक्सन हेडलाइट भएको कारण बढी उज्यालो हुन्छ, ब्याट्री पनि कम मात्रै खपत हुन्छ भने टाढासम्म पनि फ्याल्दछ प्रोजेक्सन हेडलाइट भएको कारण। यसै गरी साइड लाइटहरू पनि यहाँले देख्न सक्नुहुन्छ, निकै नै आकर्षक साइड लाइट्सहरू रहेको छ। र यसमा जुन ब्रेकको कुरा गर्दाखेरि डुअल डिस्क ब्रेक्स रहेको छ भने यो ब्रेकिङ सिस्टमको कुरा गर्नु पर्दाखेरि कम्बाइन्ड ब्रेकिङ सिस्टम रहेको छ। तपाईँले लेफ्टबाट ब्रेक या राइट मात्रै ब्रेक समातेको अवस्थामा पनि दुवै ब्रेक लाग्छ र निकै नै सुरक्षित साथ ब्रेकिङ सिस्टमले काम गर्छ यसमा। अब हामी सबैजनाले ढिलो नगरिकन विद्युतीय सवारी साधन यस टेली टाइगरलाई नै अपनाउनु पर्ने बेला भइसकेको छ। यसको लागि म यहाँहरूलाई हाम्रो नक्साल नारायण चौर स्थित मुख्य सोरुममा फाल्नु हुनुको लागि अनुरोध गर्न चाहन्छु। र यदि तपाईँलाई यहाँ आउनु के कठिन छ भने हाम्रो भक्तपुर सूर्य विनायकमा पनि रहेको छ सोरुम भने थिमीमा राधे राधेमा पनि अवस्थित रहेको छ। यदि काठमाडौँ उपत्यका बाहिर हुनुहुन्छ, पूर्वतिर हुनुहुन्छ भने इटरीमा पनि हाम्रो यथाशीघ्र हाम्रो नयाँ सोरुम खुल्दैछ। यसै गरी बिर्ता मोडमा पनि केही समयमा नै हाम्रो सोरुम खुल्दैछ भने पश्चिमको कुरा गर्नुपर्दा बुटवल र भैरवमा खुलिसकेको छ र अन्य स्थानहरूमा पनि छिट्टै नै हाम्रो अरू सोरुमहरूका साथ उपस्थित हुनेछौँ। नक्साल नागपोखरीबाट सिधा अगाडि आउँदाखेरि जब राइट टर्न आउँछ, राइट टर्न नगरिकन लेफ्टको कर्नरमै रहेको छ टेलजी इलेक्ट्रिक स्कुटरको सोरुम। र यस टेलजी सोरुमसँगै स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र वात्सल्य क्लिनिक पनि रहेको छ भने हाम्रो माथि ग्रिन लिभ्स रेस्टुरेन्ट पनि रहेको म जानकारी गराउन चाहन्छु। र सँगै सुजुकी र जिपको सोरुमहरू पनि रहेको छ। तसर्थ कुनै कठिनाइ हुने छैन। पिपल बोटको छेउमा रहेको नक्साल नारायण चौर स्थित टेलजी नेपालको सोरुम भिजिट गर्नको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु।